बाह्र कक्षासम्म पूर्ण निःशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसंख्यक समूहका न्यूनतम एक एक जना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति, विद्यालयका छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरण। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। सबै नागरिकलाई अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा, हरेक वडामा स्वास्थ्य चौकी र निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा, प्रत्येक वडामा प्रसूति सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म रु 3,000 मासिक भत्ता, क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, व्यावसायिक कृषि, पशु पक्षी मत्स्यपालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा पूर्ण रूपमा निःशुल्क, गाई भैँसीमा सुत्केरी भत्ताको व्यवस्था, सबै घरदुरीमा 4 वर्षभित्र आधारभूत खानेपानी सेवा, स्थानीय करको दर परिमार्जन गरी 50%सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट, आवश्यकताको आधारमा स्थानीय तहको रङ्गशाला, कबड हल, प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा खुल्ला व्यायामशालाको निर्माण, सिप सिकेका युवाहरूलाई बिना धितो ऋण, सार्वजनिक स्थलमा फ्री वाइफाई, अति विपन्न परिवारका लागि परिचय पत्र र सुपथ मूल्यको पसल, सबै वडालाई सडक सञ्जालमा जोडी 12 महिना चल्ने कालोपत्री वा ग्राभेल सडकको व्यवस्था मिलाउने, अशक्त असहाय र टुरा बालबालिकालाई आवश्यक शिक्षा, स्वास्थ्य र हेरचाहको व्यवस्थाका लागि स्याहार केन्द्रहरूको स्थापना, स्थानीय पर्यटन विकासलाई प्राथमिकता दिई होमस्टे सञ्चालनको लागि निर्व्याजी ऋण र तालिमको व्यवस्था, सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवनस्तर सहज बनाउनको लागि सार्वजनिक सेवा सुविधा, बत्ती, खाने पानी, ढल, बाटोको सुविधाको व्यवस्था गर्ने।